2 दिन मलाई मार्नु, त्यो गाडीमा 3 जना थिए, त्यही त्राज भएको भन्नुहोस् न। नपढाउँछ नि तपाईँलाई किन भन्नु? यो 16 मा हजुरको के लेखिएको छ उपरोक्त सम्बन्धमा? एनएमबी बैंकले प्रक्रिया मिचेको भन्दै ओम महादेव खाद्य उद्योगमा चरम विवाद। ब्याङ्कमा गएर ब्याङ्कसँग मिलोमतो गरेर त्यहाँ मुद्दा धान गर्नु भयो भने के को मुद्दा? एनएमबी बैंक सुदूरपश्चिम प्रदेशमा भएको एउटा खास विवादको खास खुलासा। कहाँ छ चाबी? चाबी घरभित्र होला र एक रामु अब उता गएको छ। यसमा विवाद मैले देखेकै छैन, लेखेको कहीँनिर लेखेको छैन। म पढ्दै भने पनि पढिदिन्छु। 1000 रुपियाँ दिएर नगरपालिकाका कर्मचारी ल्याएछन्, सबै ठाउँका कर्मचारी ल्याएछन्, जबरजस्ती वहीँबाट प्रिन्ट आउट गरेको मुचुल्का लिएर साइन गरे। मलाई मर्का परे पब्लिकलाई जानकारी गराउनुको दायित्व हो अनि फ्याक्ट हैन। हजुर म त्यही कुरा पब्लिक अर्गनाइजेसन हो, जे जे भयो तपाईलाई जानकारी गराउँ। अझ यसमा त अझै पनि क्लियर छ नि, तपाईँ विवादित हान भनेको छ नि। मिल्ने के मिल्ने भएन? तपाईँको रिट निवेदन माथि भनेको छ, त्यो त भयो ल, त्यो त के तपाईँको यसै 35 दिन ननिकाली केही कालो सूची नगरी केही कुरा नगरी तपाईँको त्यो सिधै गुन्डा पालमा आएर त्यो ताला लाउने, अनि अहिले आएर चाहिँ खोलेर जान त ब्याङ्कले पनि त्यसको मिल्यो, कसरी मिल्यो उहाँहरूले जवाबहरू दिनु पर्ला। र उक्त बैंकका ऋणीहरूले कयौं पटक धेरै कुराहरू सोच्नु पर्ने अवस्था यति बेला सृजना भएको छ। बैंकका कुराहरू बैंकको कर्मचारीसँग गएर सोध्नुहोस् के हो भन्ने कुरा। एउटै मान्छेको ऋणी हो, फेरि ऋणी एउटै मान्छे छ। मेरो सम्पत्ति मैले सञ्चालन गरेको सम्पत्ति मलाई दुःख दिनलाई सुदूरपश्चिम प्रदेशका खबर मात्रै होइन, सम्बन्धित पक्षलाई खबरदारी पनि। समृद्ध सुदूरका लागि खास प्रयास र जनउत्तरदायी पत्रकारिताको जिम्मेवारी पनि। आज पनि हामीसँग सुदूरको एक खास खबर छ। एनएमबी बैंकका कारण आफू समस्यामा परेको भन्दै एक सुदूरपश्चिमेलीले गरेको गुहार छ। बाबा टेलिभिजन धनगढी, रेडियो धनगढी 90.5 मेगाहर्ज र अर्थसरोकार.com बाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम मिसन सुदूरपश्चिममा स्वागत छ। म रेखा चन्द। थोरै भए पनि आफूसँग भएको पैसा बैंकमा नै बचत गर्छौँ हामी। केही व्यवसाय गर्नु पर्यो भने ऋण बैंकबाट नै लिन पाए हुन्थ्यो भन्ने सोच्छौँ हामी। कोही एकको आर्थिक उन्नतिदेखि देशको समृद्धिसम्मको साथी हो बैंक। व्यवसाय गर्न, छोराछोरी पढाउन वा केही गर्न ऋण चाहिए वा आफ्नो पैसा सुरक्षित गर्न पनि सबैभन्दा सहयोगी र भरपर्दो संस्था हो बैंक। तर त्यही बैंकले कसैलाई पीडा दिन्छ, त्यही बैंकको व्यवहारले रुनु न हाँस्नु बनाउँछ र फलानो बैंकले मलाई अन्याय गर्यो भन्दै नागरिक सहयोगको गुहार माग्छ भने यसबाट के बुझ्ने हो? सुदूरमा बैंककै कारण आफूहरू अन्यायमा परेको भन्ने आवाजहरू दिनानुदिन बढिरहेका छन्। कोही बैंकले गर्दा आफ्नो सम्पत्ति तलमाथि भयो भन्दै गुहार मागिरहेका छन् त कोही आफूमाथि अन्याय गरेर बैंकले जागिर खोस्यो भन्दै लडिरहेका छन्। र यस्तै घटना सुदूरपश्चिममा पनि घटेको छ। एनएमबी बैंककै कारण आफू अन्यायमा परेको भन्दै एक ग्राहक अर्थसरोकार सुदूरपश्चिम ब्युरोमा न्याय माग्दै आइपुगेका छन्। एनएमबी बैंक, जसले केही समय अगाडि मात्रै बैंक अफ द इयरको अवार्डबाट सम्मानित भएको छ र त्यही बैंकको गतिविधि र त्यही बैंकको लापरवाही र बदमाशीका कारणले गर्दा आज उक्त बैंकका लगानीकर्ता र उक्त बैंकका ऋणीहरूले कयौं पटक धेरै कुराहरू सोच्नु पर्ने अवस्था यति बेला सृजना भएको छ। घटना हो कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 बाँडीको, जहाँ एउटा ओम महादेव खाद्य उद्योग जसका नाममा एनएमबी बैंकबाट 3 करोडको लोन पास भएको थियो र त्यो लोन अथवा त्यो कर्जा चुक्ता नहुँदै उक्त उद्योग दोस्रो पक्षबाट तेस्रो पक्षमा नामसारी हुँदासम्म पनि बैंकलाई कुनै जानकारी छैन। यिनी चन्द्र पाठक र यिनी बलराम पन्त। बलराम पन्तले एनएमबी बैंकमा आफ्नो उद्योग ओम महादेव खाद्य उद्योगलाई धितो राखेर ऋण झिकेका छन्। तर उनले ऋण तिर्न सकेनन् र कर्जा तिर्नकै लागि भनेर उनले सोही उद्योग नै बेचिदिए। उद्योग किन्ने चन्द्र पाठकलाई आफूले किनेको सम्पत्ति बैंकमा धितो राखिएको छ भन्ने पत्तो समेत भएन। त्यसपछि उनले एनसीसी बैंकमा सोही उद्योगलाई बिजनेस ग्यारेन्टीका रूपमा राखी कर्जा लिनका लागि आवेदन दिए। पछि बुझ्दै जाँदा थाहा भयो उक्त उद्योग एनएमबी बैंकमा धितोमा राखिएको रहेछ। त्यसपछि उनले बलराम पन्त विरुद्ध मुद्दा हाले, जुन मुद्दा अहिले अदालतमा विचाराधीन छ। के छ भने अदालतको जो पूर्ण पाठ आछ
त्यसमा के छ भनेपछि तपाईँको ब्याङ्कले गरेको कार्यविधिमा हामी बढी फोकस छौँ। रिट भनेको अधिकार सम्बन्धी नै हो होइन, हामीहरूको अधिकार पुग्यो पुगेन त्यहाँभित्र हामीले सञ्चालन गरी भण्डारण गरेका 3500 कुइन्टल धानभित्र स्थितिमा छ। अब अदालतले क्लियर कुरामा के भनिदिएको छ भन्दाखेरि दुवै पक्षको संयुक्त विवादित धान भनेको छ। तपाईँको धानमा दुवै पक्षको विवादित भएको हुनाले साधारण क्षेत्र अधिकारमा प्रवेश गरी आफ्नो हक दाबी गर्ने भनेर क्लियरली लेखेको छ हजुरको होइन। त्यो लेखिसक्दाखेरि हजुर त्यो भइसकेपछि तपाईँको एउटा त्यो आयो, त्यो आइसकेपछि ब्याङ्कले गर्ने कार्यविधिहरूको आउँछ। निलामी भनेर 7 गते तपाईँको बलराम पन्त पनि थियो मुचुल्कामा, या मनोदेवी पन्त या राजमती भट्ट कोही उपस्थित छैन। गुन्दा तालमा आउँछन्, बिना 35 दिने सूचना, बिना केही सिल गरेर जान्छन्। अहिले चाहिँ नि उद्योग उहाँको नाममा नामसारी गरेर दिइसकेको अवस्था छ। उहाँले अर्को ठाउँमा म पुस मसान्तसम्म अर्को ठाउँमा लगेर ठाउँसारी गरौँला र अर्को ठाउँमा सारौँला भन्ने कुरा गरेर हामीसँग चाहिँ कारोबार भएको हो। ठाउँसारी गर्नुभएको छैन, उल्टो मेरो नाममा मुद्दा दिनुभएको छ। यता बैंकले कर्जा नतिरेको भन्दै उनले किनेको उद्योगमा ताला लगाइदियो। आफू कहाँ धितो भएको सम्पत्ति किनबेच हुँदा पनि आफूलाई थाहा नभएको भन्ने तर्क बैंकको रहेको छ। त्यो उद्योग चाहिँ पन्तजीले पाठकीलाई नामसारी गरिदिएको भन्ने कुरा हैन, बैंकलाई हामीले लिखित थाहा छैन। त्यो आफूले किनेको उद्योगभित्र रहेका थुप्रै धान भएको गोदाममा ताला लगाइएपछि पाठकले पुनः अदालतमा बैंकले आफ्नो सम्पत्तिमा ताला लगाइदिएको भन्दै रेट दायर गरे। तर अदालतले बैंकको धितो भएकोले बैंकले ताला लगाएको कुरा ठिकै छ भनेर उनको रेट बदर गरिदियो। अदालतले बैंकको पक्षमा फैसला त गर्यो, तर अदालतले यो पनि स्पष्ट खुलाएर फैसला गरिदियो कि धान विवादित छ। अदालतले धान विवादित छ भनेर फैसला गर्यो र बैंकले पनि आफ्नो सम्पत्ति असुल गर्नका लागि उक्त धान लिलामीको प्रक्रियामा लाग्नु पर्ने थियो। तर पछि बैंकले कर्जा चुक्ता नभई र लिलामी प्रक्रियामा समेत नगई सो तालाको चाबी बलराम पन्तको हातमा दिएको आरोप पाठकले लगाएपछि विवाद झन चर्कियो। यता बलराम पन्तको हातमा आफ्नो उद्योगमा रहेको गोदाम र गोदाम भित्रको सामानको चाबी किन दियो भन्दै पाठक जङ्गिए। उनको कुरा छ अदालतले लिलामीको प्रक्रियाको बाटो खुलाएको हो, तर पन्तले सो चाबी पाउनु बैंकसँगको मिलेमतोमा गरिएको गैर कानुनी काम हो। 35 दिन ननिकाली केही कालो सूची नगरी केही कुरा नगरी तपाईँको त्यो सिधै गुन्डा तालमा आएर त्यो ताला लाउने अनि अहिले आएर चाहिँ खोलेर जान त ब्याङ्कले पनि त्यस्तो मिल्यो कसरी मिल्यो उहाँहरूले जवाब हजुरलाई दिनु पर्ला। तर अहिलेको स्थितिमा यो विवादित धान उहाँलाई चाबी दिनु, अब फैसला हजुरहरूलाई म दिने नै छु, त्यसमा सिधै क्लियरली विवादित भनेर देखाएकै छ। त्यो विवादित देखाउँदा एउटा पक्षलाई फर्म हाम्रो नाउँमा नामसारी भएको छ। यता बलराम पन्त भनिरहेका छन् मैले उद्योग बेचेको हो, उद्योगको धान बेचेको होइन। मेरो र बैंक बीचको कुरामा पाठकको सरोकार नै छैन, त्यसैले सो धान मेरै हो। गोदाममा भए चिज किने होइन नि, उसले उद्योग किने हो, कागज मात्रै किने त हो, उद्योग किने हो नि। माल त मेरो हो नि, मेरो माल यो मेरो माल त्यही हो, मक्सिर पुसतिरको हो। यो विवाद अहिले पनि चलिरहेको छ। दुवैका आआफ्नै दाबी छन् र अदालतमा दुवैका दाबी पेश भएका छन्। तर दुवैका कुरा सुन्ने हो र अदालतको आदेश हेर्ने हो भने बैंकले कतिपय ठाउँमा चुकेको बुझ्न गाह्रो छैन। र त पाठक भनिरहेका छन् बैंकले दादागिरी देखायो। अदालतको आदेशमा विवादित भनिएको धान बेच्ने गरी बलराम पन्तको हातमा चाबी दिएर बैंकले मन परी गर्यो। अदालतको फैसलाको कानुनको कुराहरू आउँछ। अब के छ भने अदालतको जो पूर्ण पाखा छ त्यसमा के छ भनेपछि तपाईँको ब्याङ्कले गरेको कार्यविधिमा हामी बढी फोकस छ। रिट भनेको अधिकार सम्बन्धी नै हो होइन, हामीहरूको अधिकार पुग्यो पुगेन त्यहाँभित्र हामीले सञ्चालन गरी भण्डारण गरेका 3500 कुइन्टल धानभित्र स्थितिमा छ। अब अदालतले क्लियर कुरामा के भनिदिएको छ भन्दाखेरि दुवै पक्षको संयुक्त विवादित धान भनेको छ। तपाईँको धानमा दुवै पक्षको विवादित भएको हुनाले साधारण क्षेत्र अधिकारमा प्रवेश गरी आफ्नो हक दाबी गर्ने भनेर क्लियरली लेखेको छ हजुरको होइन। त्यो लेखिसक्दाखेरि हजुर त्यो भइसकेपछि तपाईँको एउटा त्यो आयो, त्यो आइसकेपछि ब्याङ्कले गर्ने कार्यविधिहरूको आउँछ। निलामी भनेर 7 गते तपाईँको बलराम पन्त पनि थियो मुचुल्कामा, या मनोदेवी पन्त या राजमती भट्ट कोही उपस्थित छैन। गुन्दा तालमा आउँछन्, बिना 35 दिने सूचना, बिना केही सिल गरेर जान्छन् अनि अनावश्यक धान कति छ भित्र छैन आफ्नो मनमर्जीले लेखेर जान्छन्। तपाईँको त्यो 7 गते गर्छन् र तपाईँको 9 गते देशव्यापी महामारीले लकडाउन सुरु हुन्छ।
यता बलराम पन्त भनिरहेका छन्, मैले एनएमबी बैंकबाट कर्जा लिएको हो र यो हाम्रो विषय हो जसमा पाठकको सरकार नै छैन। एनएमबी बैंक र मेरो त सरकारको विषय छ, किनभने एनएमबी बैंकको मैले लोन लिएको छु। मैले लोन चुक्ता गर्नका लागि त मैले तिर्नु पर्यो नि पैसा, र त्यो पैसा तिर्न त मैले उद्योग बेचेँ। उद्योग बेचेको पैसा हालेर पनि पुगेन। त्यसपछि अब के म कर्जा जताभाता गरेर म त तिर्ने अर्थमा छु। बैंक भनिरहेको छ, हामीले गार्ड राखेका छौँ, चाबी बलराम पन्तलाई दिएका छैनौँ, धान बेच्न पाठकले दिनु भएन। कुरा यति हो। एनएमबी बैंकले तपाईँलाई यहाँको कुराहरू हेर्नलाई गार्डको रूपमा खटाएको। बैंकले चाबी यहाँ छोडेको छ? छ। कहिले? हिजै हो। कहाँ छ चाबी? चाबी यहाँ घरभित्र होला र एक रामु अब उता गएको छ, पुल राखेको छ कि कसले राखेको? मलाई ताला हस्तान्तरण गरेको छैन। कहिले भने ताला हस्तान्तरण गर्यो? तर दुवैका कुरा सुनिसकेपछि एनएमबी बैंकमाथि थुप्रै प्रश्नहरू उठेका छन्। बलराम पन्त र चन्द्र पाठकको विवाद त अदालतले सुल्झाउला, तर एनएमबी बैंकमाथि उठेका कयौं प्रश्नले बैंकमा पनि यस्तै गर्न मिल्छ र भन्ने प्रश्न उब्जाएको छ। र पाठक पनि भनिरहेका छन्, हामी बीचको विवाद त अदालतले सुल्झाउँछ, तर बैंकले गरेको मनोमानी कसले हेर्ने? आधा सम्पत्ति निलामीको लागि ताला लाउने, अरू धान तपाईँले हेर्दै हुनुहुन्छ यहाँनिर क्लियर रूपमा तौलिरहेछन्। ताला त उनीहरूले यस्तो गर्यो नि, अब धान बिक्री गरेको छ नि त, धान बिक्री गर्यो नि उनले, मेरो प्रोपर्टी असुल त गर्नु पऱ्यो नि, उनले आफ्नो दितो गरे होला, त्यो त बैंकसँग सोध्नुहोस्। बैंकका कुराहरू बैंकको कर्मचारीसँग गएर सोध्नुहोस् के हो भन्ने कुरा। एउटै मान्छेको ऋणी हो, फेरि ऋणी एउटै मान्छे छ। मेरो सम्पत्ति, मैले सञ्चालन गरेको सम्पत्ति मलाई दुःख दिनलाई त्यो चिज मात्र तपाईँको ताला लागेको छ। अनि ब्याङ्कले मिलोमतो छ भन्ने त क्लियरली यहाँ देखिरहेछ नि। यो भवन तपाईँको निलामीको लागि लागेको छ। यो भवन तपाईँको मजाले कारोबार गरेर भित्र 2000 कुन्टल कति 1500 बोरा जति स्टक राखेर अघि भर्खर एउटा गाडी लोड गरेर जानुभएको। ब्याङ्क आउँछ यहाँनिर हेर्छ, ल यो बिल्डिङ मात्र फिल्ड हो, उहाँको ऋण चाहिँ मलाई मतलब छैन भन्छ। उसले मिलोमतो छ, तपाईँको क्लियरली मिलोमतो छ। नत्र भए धान उहाँले तपाईँको असुली ऐन अनुसार निलामी गरेर प्रेस राष्ट्रिय दैनिकमा दिएर त्यहाँबाट गर्नुपर्ने कुरालाई उहाँले मजाले उहाँलाई कारोबार गर्न दिने, आधा पक्षलाई उ गर्ने। ऋणी त उहाँ हुन् नि, मैले उहाँको ऋण तिर्नुपर्ने अवस्था त छैन। ब्याङ्कले हामी तपाईँ तेस्रो पक्ष हौँ, कस्तो अवस्थामा आएर गरेका छन् है। मैले ब्याङ्कको कर्मचारीलाई फोन गरेको छु, सर म अहिले बाहिर छु, बिहेमा छु, म आयो भने तपाईँहरूले धान खोलिदिनु पऱ्यो। मैले वडामा पनि निवेदन दर्ता गराएको छु, तपाईँको नगरपालिकामा पनि गराएको छौँ। यो कुरा विवादित भएको दुवै पक्षलाई उपस्थित गराएर दुवैको रोबहरमा गोदाम खोलिने र मुचुल्का उठाउने, त्यो सम्बन्धमा मैले निवेदन दर्ता वडामा पनि गरेको छु। वडामा गएर हजुरले या नगरपालिकामा हजुरहरूले बुझ्न सक्नुहुन्छ। त्यो गर्दा गर्दै उहाँले चाहिँ म दिपाइल गएको मौका, अस्तिसम्म म दिपाइल यहाँ धनगढी थिएँ, ब्याङ्कसँग कुरा भयो, तपाईँहरूको के छ अब हामीले दोहोऱ्याउनु पाउने कि नै भनेर हामीले भनेका छौँ। उहाँले के भन्छ भने म दिपाइल जान हात, यहाँ मेरो कर्मचारी तपाईँलाई चिन्दैन, पाठकजी छैन, जबरजस्ती हामी खोल्छौँ। पुलिसले प्रशासनले पनि त्यहाँ भिडियो बनाउन दिँदैन, तपाईँको अधिकार हनन गरेको छ। मान्छेले फ्रिडमले बोल्न, फ्रिडमले काम गर्न, फ्रिडमले गर्नुपर्ने चिज सरहरू यहीँ हुनुहुन्छ, भिडियो खोजेर लगाएका छन्। मोबाइल सबैको मोबाइल अहिले केटाहरूको रिकभरी गर्ने हो भने त्यसमा सबै यहाँ गरेको कार्यक्रमहरू अझै पनि देखेलान्। उहाँको दाबी हो भने मेरो घर हो सर। मैले के भन्दैछु भने मेरो घरभित्र मेरो सामान हुन्छ कसै अर्का हुन्छ, वा अर्काको सामान हुन्छ भने ऊ के लेनदेन हुन्छ नि, कागजात हुँदैन। तपाईँको मेरो के छ भने 1-2 हजारको चिज त होइन, 2-4 हजारको कुरो त होइन। हामी उद्योग बेचेर उनले ठाउँसारी गर्ने, उद्योगमा मेरो दाबी छैन नि, म त दिइरहेको छु नि, उद्योग नामसारी गरेर दिइसकेँ नि, उहाँको नाममा छ, उहाँको स्वीकृति। यस्ता छन् बैंकमाथि लागेका आरोप। नम्बर 1, विक्रम सम्वत 2076 असोज 6 गते उद्योग नामसारी भएको देखिन्छ। आफूले किनेको उद्योगका पूर्व मालिकले सोही उद्योग राखेर बैंकबाट कर्जा लिएको थाहा पाएपछि पाठकले बैंकसँग इमेलको माध्यमद्वारा कुरा गर्न खोजेका छन्। तर बैंकसँग कुरा गर्न खोज्दा बैंकले पाठकलाई चिन्दैन भन्दै पन्छिन खोजेको देखिन्छ। एक त धितो राखेको उद्योग बिक्री वितरण भयो भन्ने जानकारी आउँदा समेत बैंकले किन यस विषयमा चासो देखाएन त? अर्को कुरा भनेको के आफूसँग धितो भएको उद्योग बिक्री वितरण हुँदा त्यसको सामान्य जानकारी समेत बैंकले राख्नु पर्दैन? प्रश्न गम्भीर छ। बलराम पन्त आफूले ऋण तिर्नकै लागि उद्योग बेचेको बताउँछन् भने चन्द्र पाठक आफूलाई यस विषयमा थाहा भएपछि बैंकसँग राखेको जिज्ञासामा बैंकले वास्ता नै नगरेर बलराम पन्तसँग मिलेमतो गरेको आरोप लगाउँछन्। यता बैंक चन्द्र पाठकलाई चिन्दिन भन्छ, जबकि बैंकमा कर्जाका लागि राखिएको धितोको प्रोप्राइटर अहिले चन्द्र पाठक नै छन्। नम्बर 2,
स्टक र उधारोको विवरण हरेक 3-3 महिनामा लिनुपर्ने प्रावधान छ, तर बैंकले 7 महिनासम्म पनि सो कुराको जानकारी नलिएको आरोप बैंकलाई पाठकले लगाएका छन्। तर बैंक आफूहरूले नियम अनुसार नै काम गरेको तर्क गर्छ। यस्तो छ, तपाईँले लिनुपर्ने भन्ने हुन्छ, कतिपय व्यावहारिक रूपमा टाइम लिन हुन पनि सक्छ, तर नियमले तपाईँले भने 3 महिनामा स्टक निरीक्षण गर्ने लिने भन्ने चाहिँ हुन्छ। तर लिनु भएन होइन, गोदाम जाँदाखेरि त्यही भएर त हामीले उहाँहरूले चलायो गोदामै लिएर हेऱ्यो भने निरीक्षण तपाईँहरूले लिनु भएन। कसले भनेको तपाईँलाई लिनु भएन? कसले भने भन्नु न, पाठकजीले भनेर आएको होइन, पाठकजीले एकतर्फी भइदिनु भए म तपाईँसँग पुग्दिनँ सर। नम्बर 3, कर्जा चुक्ताको म्याद नागेको 2 दिनमा बैंकबाट चिठी पुर्याउन गएको तर उद्योग नामसारी भएको कुरा बैंकले पत्तो नै छैन भन्नुलाई कसरी लिने भन्ने प्रश्न उठेको छ। बैंक किन एकहोरो रूपमा सबै कुरा थाहा पाएर पनि थाहा नपाएझै गरिरहेछ भन्ने प्रश्न उठेको छ। नम्बर 4, अदालतले असुलीको लागि प्रक्रिया अगाडि बढाउन भनी फैसला गरेको भए पनि कर्जा चुक्ता नहुँदै र लिलामी प्रक्रियामा समेत नगई बैंकले विवादित पक्षलाई नै उद्योगको ताला चापी हस्तान्तरण गरिदिएको आरोप बैंकमाथि लागेको छ। चन्द्र पाठक भनिरहेका छन् बैंकले ताला खोलेर बलराम पन्तको पक्षमा काम गरेको छ। यसै पनि आफ्नो उद्योग बैंकले ताला लगाइदिएको थियो। अदालतले धान विवादित छ भनेर स्पष्ट भन्दा पनि बैंकले दादागिरी शैलीमा ताला खोलेको र मुचुल्का तयार गर्दा पनि उद्योग धनी वा सम्बन्धित व्यक्तिको अनुपस्थितिमै ताला खोलेको आरोप उनको रहेको छ। हामीले भण्डारण गरेका धान हामीले हो र ब्याङ्कले लागेको ताला र आफ्नो कार्यविधि गलत हो भनेर हामीले लाग्यौँ र ब्याङ्कले निलामी गर्छु भनेर ताला लगाइसकेपछि हजुरको ऋण नतिरिकन तपाईँको फैसला, त्यो विषय जान्नु पहिला फैसलाको कुरा। फैसला त्यो पछि तपाईँको 6 महिना 5 गते फैसला हुन्छ। फैसला पछि त्यसको 1 महिना या लगभग 18-33 दिनपछि तपाईँको फैसलाको पूर्ण पाठ हुन्छ। फैसलाले चाहिँ के भन्छ भन्दा रिट खारेज गर्यो, ब्याङ्कले गरेको कामहरू ठिक छ भने हामीले त्यसलाई मान्नुपर्छ, मानेकै पनि छौँ। तर अर्को कुरा के भन्छ भने धान त्यसमा विवादित छ, दुवै पक्षले दाबी गरेको हुनाले यो जिल्ला अदालत या साधारण क्षेत्र अधिकार गएर आफ्नो हक दाबी गर्ने भनेर क्लियरली भनेको छ भने ब्याङ्कले पहिला निलामी गर्छु भनेर ताला लाउने, त्यो पछि आएर सिधै ताला हस्तान्तरण उहाँलाई गर्ने। विवादित पक्ष उहाँले त निलामी गरेर सूचना निकालेर तपाईँको अरू पक्षबाट मजाले उहाँले आफ्नो धान बेच्न पाउनु सक्नुहुन्छ नि त। दुईटै विवादित पक्षलाई लिएर धानको चाबी खोलेर उतिखेर ताला लाउने, अहिले आएर गुन्डागर्दी हिसाबमा खोलेर जान त मिलेन। अरू मान्छे कसैलाई त्यहाँ साँची राखेको छैन। हजुरको 1000 रुपियाँ दिएर नगरपालिकाका कर्मचारी ल्याएछन्, सबै ठाउँका कर्मचारी ल्याएछन्, जबरजस्ती वहीँबाट प्रिन्ट आउट गरेको मुचुल्का लिएर साइन गरे। 1-1 वर्ष भण्डारण भएको छ त्यो धान। 7 गते त ब्याङ्कले सिल लागेको छ, त्योभन्दा अगाडि बलरामजीले कब्जामा लिनुभएको छ मङ्सिरदेखि होइन। लेनदेन मुद्दा हालिसकेपछि त उहाँको आफन्त मान्छेहरूसँग मिलोमतो गरेर ब्याङ्कमा गएर ब्याङ्कसँग मिलोमतो गरेर त्यहाँ सिल लगाउन खोजिया हो। 35 दिन ननिकाली केही कालो सूची नगरी केही कुरा नगरी तपाईँको त्यो सिधै गुन्डा तालमा आएर त्यो ताला लाउने, अनि अहिले आएर चाहिँ खोलेर जान त ब्याङ्कले पनि त्यस्तो मिल्यो कसरी मिल्यो उहाँहरूले जवाब हजुरलाई दिनु पर्ला। तर अहिलेको स्थितिमा यो विवादित धान उहाँलाई चाबी दिनु, अब फैसला हजुरहरूलाई म दिने नै छु, त्यसमा सिधै क्लियरली विवादित भनेर देखाएकै छ। त्यो विवादित देखाउँदा एउटा पक्षलाई फर्म हाम्रो नाउँमा नामसारी भएको छ। नम्बर 5, उद्योगमा 6000 बोरा धान रहेको तर अनुगमन नै नगरी स्टक विवरण नै नलिई 3500 बोरा भएको उल्लेख गरेर बैंकले मनोमानी गरेको आरोप चन्द्र पाठकको छ। अनि अनावश्यक धान कति छ भित्र छैन आफ्नो मनमर्जीले लेखेर जान्छन्। तपाईँको त्यो 7 गते गर्छन् र तपाईँको 9 गते देशव्यापी महामारीले लकडाउन सुरु हुन्छ। हेर्नुहोस्। नम्बर 6, अदालतले फैसला गरेको 45 दिनसम्म पीडितले दोहोर्याइ पाउन मिल्ने भए तापनि बैंकले अवसर नै नदिएर कोही एक पक्षका लागि काम गरेको आरोप पाठकको छ। बैंकले सिलबन्दी गर्दा समेत प्रक्रिया नपुर्याउनुको आरोप पाठकको रहेको छ। उनी भनिरहेका छन् बैंकले न सिलबन्दी गर्दा लालमोहर लगाएको छ, न म्याद सकिसकेको कर्जालाई खराब र उद्योगलाई कालो सूचीमा नै राखेको छ। बरु मिलेमतोमा बैंकले गोदाम सिल गरिदिएको थियो र अहिले उनलाई पुरै बाइकट गरेर आफ्नो उद्योगको ताला अरू कोही व्यक्तिलाई बैंकले दिएको छ। पीडितको गुनासो सुनिसकेपछि के साँच्चीकै एनएमबी बैंकले प्रक्रिया मिचेरी काम गरेको हो त? बैंकका कर्मचारीले बदमासी गरेकै हुन् त भन्ने तथ्य केलाउनका लागि हामी धनगढीमा रहेको एनएमबी बैंकको प्रदेश कार्यालयमा पनि पुग्यौं र धनगढीमा रहेको शाखा कार्यालयमा पनि पुग्यौं र त्यहाँ पुग्दाखेरि बैंकका कुनै पनि कर्मचारी उक्त विषयमा बोल्न नै मानेनन्। उनीहरूको एउटै मात्र
जवाफ थियो। उनीहरूको एउटै मात्र अडान थियो, यस विषयमा हामीले बोल्न मिल्दैन, यस विषयमा हामीलाई कुनै पनि तथ्य थाहा छैन। त्यसैले गर्दाखेरि यस विषयमा बुझ्नका लागि हाम्रो रिकभरी शाखामै खबर गर्नुहोस्। तपाईँ पत्रकार इन्डिपेन्डेन्टली चाहिँ के छ कहाँनिर कसलाई मर्का पऱ्यो पब्लिकलाई जानकारी गराउनुको दायित्व हो, एकदम इन फ्याक्ट होइन। हजुर कुनै त्यही त म त्यही कुरा पब्लिक अर्गनाइजेसन हो, जे जे भयो तपाईँलाई जानकारी गराउनु। अथवा केही विवाद भएर अदालत पुग्या होला, त्यो कुरोमा मान्छु। अदालतमा पुगिसकेपछि यिनले गाडीले मलाई पछाडिबाट किन लखेट्छ? 2 दिन मलाई मार्नु खोज्यो। त्यो गाडीमा 3 जना थिए, चेतराज भट्ट हो। यसमा विवाद मैले देखेकै छैन, लेखेको कहीँनिर लेखेको छैन। म पढ्दै भने पनि पढिदिन्छु। उपरोक्त विवेचित आधारमा प्रमाणहरूबाट निवेदन, माग दाबी बमोजिम, परमादेश, निषेध आज्ञा समेतको आदेश जारी गरिरहनु पर्ने अवस्था विद्यमान रहेको नदेखिँदा निवेदन खारिज भएको ठहर छ भनेर फैसला गरेको छ। आदेश खण्डमा उनले माग गरेका छन्, हाम्रै कुरोले माग गरेका छन्। हामीले आदेश खण्डमा यो भयो भनेर हाम्रै दिए आदेश त आदेश भनेको यी आदेश खण्ड हो। ल भन्नुहोस् अब कुन हेर्नुहुन्छ? मिति 2008 चौधमा भन्नुहोस् न। नपढाउँछु नि तपाईँले किन भन्नुहुन्छ? यो 16मा हजुरको के लेखिएको छ उपरोक्त सम्बन्धमा मिति 2008-15 देखि प्रत्यक्ष मिल सञ्चालक गोदाम सञ्चालन गरेकोमा मिति 2076-12-7मा एनएमबी ब्याङ्क लिमिटेडले उद्योगमा सिलबन्दी गरेको भन्ने अवस्था देखिन आएको र निवेदकले दाबी गरेको गोदाममा रहेको धान निवेदकले खरिद गरी सञ्चालन गरिराखेको हो वा प्रत्यक्ष मनुदेवी पन्त बलराम पन्तले खरिद गरिराखेको हो भन्ने सम्बन्धमा नै विवाद देखिन आयो। विवादित धान एवं गोदामको स्वामित्व सम्बन्धी विवाद निरूपणका लागि साधारण क्षेत्र अधिकार अन्तर्गत कानुन बमोजिम दाबी उजुरी परेको बखतै ठहरे बमोजिम हुने नै हुँदा प्रत्यक्ष रिट निवेदनबाट तथ्य प्रवेश गरी प्रमाण बुझी प्रमाणको मूल्याङ्कन गरी गोदाममा सिलबन्दी गरेको धानको हक बेहकको प्रश्न निरूपण गर्न मिल्ने भएन। यसमा त अझै पनि क्लियर छ नि, तपाईँ विवादित धान भनेको छ नि। के मिल्ने भएन? तपाईँको रिट निवेदन माथि भनेको छ, त्यो त भयो। त्यो त के तपाईँको यसै जिल्ला अदालत विवाद धान त विवादित भन्यो नि त, क्लियरली विवादित भयो। उहाँले त मेरो धान भन्दै हुन्छ, यो त अहिलेसम्म कसको धान भन्ने छैन नि त। यहाँभरि सबै भवनमा रहेका धान कसको भन्ने त स्पष्ट भएको छैन नि। यो विवादित धानलाई ब्याङ्कले आएर एउटा पक्षलाई हस्तान्तरण गर्छ, त्यही नै हो फैसलाको। तपाईँको लास्टको पाना पर्ने, त्योभन्दा अघिल्लो पाना राम्रो पर्ने मुद्दाको त ठहर हुन्छ त। ठहर त हो। तपाईँको तपाईँ हामीले पेश गरेर अध्यादेश भने के हुनु भने 3टा पक्ष छ। तपाईँले बोलिसक्नु भएको हो। अध्यादेश भनेको के हो भने अध्यादेश भनेको बिचमा आदेश हुने। जे प्रमाणहरू हाम्रो मेरो दाबी गरे होला यिनले, त्यो दाबीको प्रमाणहरू यसरी पेश भए। सबै प्रमाणहरू पेश भए, माथिका सबै प्रमाणहरू हामीले पेश गऱ्यौँ, उनले पनि गरे मैले पनि गरेँ। त मुद्दाको ठहर के भयो? मुद्दा के हो त? मतलब निवेदन केमा थियो भने उनको दाबी भनेको धान हो नि त। धानमा प्रत्यक्ष निवेदन गर्ने दाबीको त दाबी अपुग भएकोले प्रमाणित गर्न मिलेन भनेर लेखिसकेका छ नि त, होइन? अझ पनि के हो भने तपाईँ म के भन्छु भने यो लेखाइ ल्याउनु पऱ्यो नि त। उहाँले म बेच्दैन नि धान, आदेश ल्याउनु पऱ्यो नि, अदालतको आदेश ल्याउनु पऱ्यो नि त। आदेशमा यो बेच्न नमिल्ने हुनाले तपाईँ पनि रोक्नुहोस् भनेर ल्याइहाल्नु पऱ्यो नि त। म रोक्छु नि त। त्यो के आपत्तिको विषय हो र त्यो। अब यहाँ तपाईँहरूले पत्रकार साथी मित्रहरूले त कुरा बुझिदिनु, मिडियाको कुरा दुइटै थरीको कुरा बुझिदिनु त स्वाभाविक हो। छैन, त्यो धान बेचेको छैन। मैले आफ्नै कारोबार मात्रै गरेको छु। त्यो धान त विवादित छ। बैङ्कले प्रक्रिया मिचेर गरेको बदमासी र नेपाल राष्ट्र बैङ्कको नियमलाई नै लत्याउँदै गरेको लापरवाहीका कारणले गर्दा पीडित भए भनेर गरेको गुनासोलाई तथ्यसम्म केलाउनका लागि हामीले नेपाल राष्ट्र बैङ्कसँग पनि जवाफ माग्ने प्रयास गरेका छौँ र नेपाल राष्ट्र बैङ्कले पनि उक्त विषयको बारेमा तथ्य र प्रमाण आफूसँग नभइकन आफूले कुनै पनि कुरा बोल्न नमिल्ने जवाफ दिएको छ र नेपाल राष्ट्र बैङ्कको धनगढी शाखाका शाखा प्रबन्धक सुभाष घिमिरेले हामीसँग कुरा गर्दै उहाँले एउटा कुरामा जोड दिनु भएको छ। यदि पीडितले आफूले गल्ती नगरेको र बैङ्क त्यसमा सहभागी भएको, बैङ्कले लापरवाही गरेकै कारण आफूले दुःख पाएको गुनासो पत्र पेश गर्छन् भने हामीले दुवै पक्षलाई राखेर समस्याको समाधान र घटनाको अनुसन्धान गर्नेछौँ भनेर जवाफ दिएका छन्। एनएमबी बैङ्कको सुदूरपश्चिम प्रदेशका कार्यालयहरूमा जे भएको छ त्यसलाई देखेर पुरै बैङ्कप्रति नकारात्मक धारणा बनाउनु ठिक नहुन सक्छ।
तर जरुर सुदूरका समस्यालाई समयमा नै समाधान नगर्ने हो भने एनएमबी बैंकको प्रतिष्ठामाथि नै प्रश्न नउठ्ला भन्न सकिन्न, किनकि 3 पटकसम्म बैंक अफ द इयर पाएको बैंकको पारा देखेर नागरिकले भन्न थालिसकेका छन् बैंकले पाएको अवार्ड राम्रो कामका खातिर ओढाइएको दोसल्ला हो कि बैंकको करतुत छोप्न प्रयोग भएको टालो। हवस् त कार्यक्रम मिसन सुदूरपश्चिम आजलाई यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई अर्थसरोकार@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिट सहित कार्यक्रम संयोजक सुदर्शन श्रेष्ठ र म प्रस्तुता रेखा चन्द पनि बिदा हुन्छौँ। नमस्ते।